Hello guys, नमस्ते। वेलकम टु एनएमडी इन्टरटेनमेन्ट च्यानल। तपाईहरुलाई यस इन्टरटेनमेन्ट च्यानलमा चाहिँ स्वागत छ। यो भन्दा अगाडि तपाईहरुलाई मैले फर्स्ट भिडियोमा चाहिँ मोल्डिङ कसरी गर्न सकिन्छ रेजिडेन्शियल बिल्डिङका लागि भनेर त्यो कुरा लिएर प्रस्तुत भएको थिएँ र आज तपाईहरुलाई त्यही पार्टमा चाहिँ स्टेयरकेस कसरी एड गर्न सकिन्छ र स्टेयरकेस कसरी बनाउन सकिन्छ भनेर तपाईहरुमा चाहिँ मैले भिडियो लिएर आएको छु र बेसिकली यो बिगिनरहरुको लागि चाहिँ स्पेशली फोकस गरेर लिएर आएको भिडियो हो र आशा छ तपाईहरुलाई चाहिँ यस भिडियोले चाहिँ त्यो किसिमको स्टेयरकेस बनाउन सक्नुहुन्छ भनेर मैले अपेक्षा गरेको छु। सर्वप्रथम म तपाईहरुलाई चाहिँ कस्तो टाइपको स्टेयरकेस बनाउन गइरहेको छु त भनेर त्यो कुरा देखाउन गएको छु। तपाईहरुलाई म एउटा अटोक्याड फाइल ओपन गर्छु। अटोक्याड फाइलमा तपाईले देख्न सक्नुहुन्छ यो टाइपको एउटा वेस्ट स्ल्याब, दुईटा स्ल्याब, तीनटा वेस्ट स्ल्याब र यो दुईटा चाहिँ ल्यान्डिङ स्ल्याब, यो टाइपको चाहिँ स्टेयरकेस बनाउन गइरहेको छु। र तपाईहरुलाई यदि यो टाइपको स्टेयरकेस बनाउन सक्नुभयो भने नर्मल्ली अरु टाइपका चाहिँ अलि इजिली नै हुन्छन्। त्यो किसिमको चाहिँ स्टेयरकेसहरु तपाईले इजिली बनाउन सक्नुहुन्छ र बेसिक कन्सेप्ट लेख्न सक्नुभयो भने चाहिँ तपाईहरुले स्टेयरकेस इजिली बनाउन सक्नुहुन्छ। सर्वप्रथम म तपाईहरुलाई सबभन्दा फर्स्टमा इटाप्स भिडियोमा जानुभन्दा अगाडि त्यसका लागि चाहिँ म प्यारामिटरहरु तपाईहरुलाई देखाउन चाहन्छु। स्टेयरकेसको लागि हेर्नुस् त, हाइट अफ द स्टेप्स भनेको 150 mm छ, वाइड्थ अफ द ट्रेड भनेको 300 mm छ, फर्स्ट वेस्ट स्ल्याब भनेको 2400 बाइ 2050 र फर्स्ट ल्यान्डिङ स्ल्याब भनेको 2050 बाइ 1600, सेकेन्ड वेस्ट स्ल्याब भनेको 1600 बाइ 900, सेकेन्ड ल्यान्डिङ स्ल्याब भनेको 2050 बाइ 1600 र थर्ड वेस्ट स्ल्याब भनेको 2400 बाइ 2050। तपाईहरुलाई म यसमा अटोक्याड फाइलमा पनि देखाउन चाहन्छु। यो भनेको सबभन्दा फर्स्टमा मैले यो वेस्ट स्ल्याब भनेको 2050 बाइ 2400, यो भनेको तपाईको चाहिँ कति भयो भन्दाखेरि फर्स्ट ल्यान्डिङ स्ल्याब भयो। फर्स्ट ल्यान्डिङ स्ल्याब भनेको चाहिँ 2050 बाइ 1600 को र यो भनेको 1600 बाइ 900 को, यो भनेको चाहिँ तपाईको कति हो भन्दाखेरि यो पनि 1600 बाइ 2050 को र यो भनेको फेरि 2050 बाइ 2400 को र यसको हाइट हाम्रो बिल्डिङ हाइट 3 मिटर, फ्लोर टु फ्लोर हाइट चाहिँ कति छ 3 मिटर भएको भएर चाहिँ यो वेस्ट स्ल्याबदेखि यहाँसम्म पुग्दाखेरि के अरे भर्टिकल हाइट भनेको 1200 यसको सेम भइहाल्यो। यहाँदेखि फेरि माथिसम्म जाँदाखेरि चाहिँ 600 हाइट माथि गयो, 1200 प्लस 600 तपाईको कति हुन्छ 1800 र 1800 मा फेरि यो भनेको होरिजन्टल नै भइहाल्यो अनि यहाँदेखि यहाँसम्मको हाइट भनेको 1200 गरेर 3000 मिटरको चाहिँ मैले यसरी चाहिँ स्टेयरकेसको क्याल्कुलेट गरेर मैले चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। सर्वप्रथम इट्याप्समा जानुस्। इट्याप्समा गइसकेपछि यहाँनिर मैले चाहिँ 5 मिटर बाइ 5 मिटरको चाहिँ के अरे तपाईको यो एउटा किसिमको ओपनिङ थियो र त्यसमा मैले 1 मिटरको चाहिँ यसरी चाहिँ यो तरिकाबाट चाहिँ तपाईहरुलाई मैले ल्यान्डिङ स्ल्याब राखिसकेको छु। त्यो भएको भएर अब तपाईहरुलाई मैले चाहिँ यहाँनिर कसरी डिजाइन गर्न सकिन्छ त सबभन्दा फर्स्टमा फर्स्ट वेस्ट स्ल्याब बनाउन गइरहेको छु। हेर्नुस् त, सबभन्दा फर्स्टमा हामी अटोक्याड फाइल तपाईलाई देखाउन चाहन्छु। यसमा हेर्नुस् त, म सबभन्दा फर्स्टमा यो बनाउन गइरहेको छु। यहाँदेखि यहाँसम्मको स्टेप्सहरु हामीले बनाउँदैनौं, मात्र हामीले इन्क्लाइन स्ल्याब वेस्ट स्ल्याब मात्रै बनाउने हो। त्यही भएर यो ठाउँदेखि यहाँसम्मको यो स्ल्याबलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईलाई म देखाउन गइरहेको छु है। इट्याप्समा जान्छु सबभन्दा फर्स्टमा। त्यसका लागि चाहिँ सबभन्दा फर्स्टमा मैले हेरी यो भ्यूलाई चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि डिलिट गरिदिन्छु ल, सजिलो हुन्छ। यसलाई मैले डिलिट गरिदिएँ र एउटा मात्रै यो मात्रै निस्क्यो। अब तपाईहरुलाई चाहिँ मैले यहाँनिर चाहिँ यहाँदेखि यहाँ बिचसम्मको 2050 अनि यहाँदेखि यहाँसम्मको 2400, यहाँदेखि यहाँसम्मको 2400 छ हो। अब यो कसरी लिएर त्यो स्ल्याबलाई कसरी ल्याउन सकिन्छ त त्यो वेस्ट स्ल्याबलाई भन्नु सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि सबभन्दा फर्स्टमा ड्रमा जानुस्। ड्रमा गइसकेपछि ड्र जोइन्ट आउट अफसेट भन्ने निस्किन्छ। यहाँ गएर अफसेटमा गएर एउटा जोइन्ट क्रिएट गरिसकेपछि चाहिँ हामीले स्ल्याब राख्न सजिलो हुन्छ। सबभन्दा फर्स्टमा के छ हेर्नुस् है त, मैले -2050 राखेको छु है। -2050 किन राखेको भन्दाखेरि मलाई यहाँदेखि यहाँसम्म मलाई 2050 को चाहिएको छ। तर वाइ एक्सिस हेर्नुस् त, यो माथि पोजिटिभ भनेको त के अरे तपाईको माथि गयो भने पोजिटिभ, तल आयो नेगेटिभ हो नि त। यदि मैले यहाँनिर 2050 मात्रै लेखेको भए यहाँदेखि यतातिर गए चाहिँ के हुन्थ्यो 2050 मा मेरो जोइन्ट पनि थियो, मलाई त्यहाँनिर जोइन्ट चाहिएको होइन, यतापट्टि जोइन्ट चाहिएको। त्यही भएर मैले -2050 गरेँ। र अझै हेर्नु, अब यति गरिसकेपछि अब तपाईलाई म स्टेप बाइ स्टेप जान्छु। यति गरिसकेपछि मलाई त्यो दुई ठाउँबाट चाहिँ कतिको 2400 को होरिजन्टल लेन्थमा चाहिँ मलाई चाहिँ के अरे स्ल्याब बनाउनु पर्छ। यहाँदेखि यहाँ 2400 क्लिक गर्नुस्, यहाँदेखि यहाँ
2400 क्लिक गर्नु। अब मलाई होरिजेन्टल्ली बनाउनु पर्ने होइन, हेरी यो पोइन्टदेखि भर्टिकल्ली माथि जान खोज्ने हो भने मलाई कतिको चाहिएको हो भन्दाखेरि चाहिँ तपाईँको 2400 भनिसकेपछि 1200 मिटरको चाहिँ के अरे मेरो फर्स्ट वेस्ट स्ल्याबको चाहिँ हाइट छ। त्यसरी मैले 1200 को चाहिँ तपाईँको भर्टिकल हाइट बनाउँछु। यहाँनिर हेर्नुहोस् त, मैले 2400 लाई चाहिँ अब यहाँनिर हेर्नुहोस् त जेटमा गएर मैले 1200 गर्छु। 1200 गर्ने बित्तिकै यहाँदेखि माथि 1200 मिटर 1200 mm माथि चाहिँ के अरे एउटा दुईटा जोइन्ट भन्छ। अब मैले यसलाई अलिकति के अरे सजिलो होस् भन्नको लागि चाहिँ के गर्छु भन्दाखेरि म यति मात्रै सिलेक्ट गरेर अल हिस्ट्री बनाएको छु मैले। यहाँनिर सो सिलेक्टेड अब्जेक्ट ओन्ली मात्रै गर्छु। हेर्नु त अब यो मात्रै देख्थ्यो। मैले ग्रिडलाई पनि सेट ग्रिड भिजिबिलिटी भन्छ, ग्रिड पनि हट्यो र यसलाई मैले फेरि केसमा लिएर जान खोजेँ 3D भ्यूमा लिएर जान खोजेँ। हेर्नुहोस् है त, 3D भ्यूमा लिएर जाँदाखेरि अघि मैले बनाएका जोइन्टहरू हेर्नुहोस् त इजिली देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त यसरी चाहिँ जोइन्टहरू बनिरहेको छ। र अब मैले यहाँनिर अघि 1200 mm माथि बनाएको थिएँ। 1200 mm माथि चाहिँ बनाउँदाखेरि चाहिँ के अरे यहाँनिर निस्केको रहेन सेक्सन है त। भ्यू गरेर मैले यदि रिफ्रेस विन्डो गरेँ भने चाहिँ निस्किनुपर्छ एकछिन है। निस्किन भने पनि केही छैन, फेरि पनि गर्न सकिन्छ। ड्रमा जानुहोस्, फेरि ड्र जोइन्टमा जानुहोस्, जोइन्ट अब्जेक्टमा जेट एक्सिसमा गएर कति बनाउन सकिन्छ 1200 है त। यहाँनिर गएर तपाईँले यसलाई यसरी क्लिक गर्नुहोस् है, यसलाई यसरी क्लिक गर्नुहोस्। यसरी गर्ने बित्तिकै चाहिँ यहाँनिर यो दुईवटा जोइन्टहरू आइसकेको छन्। तपाईँले जुनसुकै प्लेनमा बसेर पनि गर्न सक्नुहुन्छ। मैले यसलाई स्किप थिच्दिनँ किनभने स्किप तपाईँले थिच्नुहोस्, म चाहिँ थिच्दिनँ। यसरी मैले आइसकेपछि अब मलाई के चाहियो, स्ल्याब चाहियो। हेर्नुहोस् त स्ल्याब 150 निस्किसक्यो। मेरो स्ल्याब 150 नै चाहिएको हो है। अब मैले यसलाई घुमाउँछु एकचोटि सजिलोसँग चाहिँ के ड्र गर्न सकियोस् भनेर चाहिँ मैले यसलाई म सबभन्दा फर्स्टमा घुमाउँछु है। यसरी घुमाएँ है, यसरी घुमाएर चाहिँ हेर्नुहोस् त अब अलिकति जुम गर्नुहोस्। जुनसुकै प्लेनमा बनाएर पनि गर्न सक्नुहुन्छ। यसको माथि 1200 माथि हेरी यो दुईवटा पोइन्ट बनेको छ। हेर्नुहोस् त यहाँ क्लिक गर्नुहोस् यो जोइन्टमा, अनि यो जोइन्टमा क्लिक गर्नुहोस्। यो भने 2050 हो। अब तपाईँले यहाँनिर जाने हो भने होरिजेन्टल्ली गयो, मलाई इन्क्लाइन चाहिएको छ त्यसैले मैले यसमा गएँ, अनि फेरि इन्क्लाइनै चाहिएको हो यसमा गएँ, अनि फेरि यसमा गएँ। हेर्नुहोस् त यसमा आउँदाखेरि मेरो चाहिँ अब तपाईँलाई मैले हेर्नुहोस् त अब तपाईँलाई 3D भ्यूमा चाहिँ रोटेट गरेर देखाउँदाखेरि चाहिँ सबै ठाउँमा चाहिँ के भनेको छ स्टेयरकेस भनेको छ। यदि तपाईँले 1 फ्लोरमा मात्रै गर्ने भने वाल स्टोरीको ठाउँमा 1 स्टोरी बनाउनुहोस्, त्यसपछि एउटा मात्रै स्टोरी भन्छ। तर मलाई सबै फ्लोरमा एउटै किसिमको स्टेयरकेस भएको कारणले गर्दाखेरि चाहिँ रिप्लिकेट गर्न भन्दा वाल स्टोरी बनाइदियो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो किसिमको देखाउनु खोजेको हो। यसलाई मैले यसरी बटाएर है घुमाएँ। अब मलाई यहाँनिर एउटा ल्यान्डिङ स्ल्याब बनाउनु पर्ने छ है। अब ल्यान्डिङ स्ल्याब बनाउन लागि के गर्न सकिन्छ भन्दाखेरि यो पोइन्ट र यो पोइन्टबाट हेर्नुहोस् है त, यो दुईवटा पोइन्टबाट कति छ ल्यान्डिङ स्ल्याबको फर्स्ट ल्यान्डिङ स्ल्याबको डाइमेन्सन तपाईँले हेर्नुहुन्छ भने 2050 बाइ 1600 छ हो। अब यसलाई हेर्नुहोस् त इट्याप्समा हेर्नु त, यो ठाउँबाट यो भनेको 2050 हो, यतापट्टि 1600 मिटरसम्म चाहिँ यता जानुपर्ने हुन्छ। त्यही भएर फेरि के गर्ने, ड्र जोइन्टमै जाने। हेर्नुहोस् त ड्र जोइन्ट अब्जेक्ट गर्नुहोस्। यहाँनिर एक्स एक्सिसमा मलाई कति चाहिएको छ, दुवैपट्टिबाट 1600 बाइ 1600 चाहिएको छ है। अब मैले यहाँनिर चाहिँ जुनसुकै प्लेनमा पनि गर्न सक्छु। यसमा गरिनु भयो यसरी चाहिँ यो दुईटाबाट हेर्नुहोस् है त, फेरि झुकिन सक्नुहुन्छ। यहाँनिर यसरी चाहिँ यो एउटा यसको हो, यो यसको हो। यसरी चाहिँ के अरे दुईवटा चाहिँ के अरे जोइन्टहरू बनिसकेको छ। यसलाई स्किप गर्नुहोस्। स्किप गरिसकेपछि फेरि स्ल्याबै लिएर आउनुहोस्। फर्स्ट ल्यान्डिङ स्ल्याबलाई स्ल्याब 150 यो ठिक छ। अब तपाईँले यहाँनिर हेर्नुहोस् त यसमा क्लिक गर्नु, जुनसुकै प्लेनमा गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले अल हिस्ट्री भनिसकेपछि यसमा क्लिक गर्नुहोस्, फेरि जुम गर्नुहोस्, फेरि अन्ततिर क्लिक हुन सक्छ। यसमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि यो पोइन्टमा जानुहोस्, अनि फेरि यो पोइन्टमा जानुहोस्, फेरि ब्याक टु ब्याक यो पोइन्टमा आउनुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी फर्स्ट वेस्ट स्ल्याब र फर्स्ट ल्यान्डिङ स्ल्याब बनिसकेको छ। अब मेरो काम भनेको फेरि यहाँ हेर्न सक्नुहुन्छ अथवा अटोक्याड फाइलमा पनि हेर्न सक्नुहुन्छ, मैले यो दुईवटा भनिसकेँ। अब यो यसरी चाहिँ के अरे यो एउटा सेकेन्ड वेस्ट स्ल्याब बनाउनु पर्ने छ र सेकेन्ड वेस्ट स्ल्याबको डाइमेन्सन तपाईँले हेर्नुहुन्छ भने
1600/900 छ। अब मैले तपाईँलाई यहाँनिर देखाउँदाखेरि यी ट्याबमा देखाउँदाखेरि हेर्नुहोस् त, यो भनेको यति यहाँदेखि यहाँसम्मको भनेको 1600 होइन, यहाँदेखि यहाँसम्म भनेको 1600। अब मलाई चाहिएको के हो भन्दाखेरि 1600/900 को 1600/900 को तर कति मिटर हाइटमा माथि भन्दाखेरि 600 मिटर हाइटमा भनिसकेपछि अब तपाईँले मैले यहाँनिर स्पेसल्ली हेर्नुहुन्छ भने ड्र जोइन्ट अब्जेक्टमै जानु पर्यो फर्स्टमा। अनि त्यसपछि अब यसलाई मैले 3D फर्ममा टक्क स्ट्यान्डर्ड फर्ममा निकालेँ है त। हेर्नुहोस् है त, अब यो ठाउँमा आइसकेपछि यो ठाउँबाट अझै मैले यतापट्टि आएर चाहिँ के हुनुपर्छ, तपाईँको यो तपाईँको 1600 भयो, मलाई 900 मिटर चाहिएको छ भनेपछि म होरिजेन्टल्ली चाहिँ कति आउनु पर्यो, होरिजेन्टल्ली चाहिँ मेरो 900 यता आउनुपर्ने हुन्छ, के अरे वाइ एक्सिसमा चाहिँ मेरो 900 आउनुपर्ने हुन्छ। वाइ एक्सिसमा 900 आएर भर्टिकल कति जानुपर्ने हुन्छ, भर्टिकल चाहिँ मेरो यो ठाउँबाट अझै कति जानुपर्ने हुन्छ, 600 जानुपर्ने हुन्छ। वाइ एक्सिसमा भनेको नेगेटिभमा हुन्छ है, यो हेर्नुहोस् कति छ भन्दाखेरि 900 भनेको -900, त्यसपछि जेट एक्सिस भनेको त्यसबाट 600 माथि। यति गऱ्यो नि हेर्नु त, म सिधै निस्किन्छ क्या, त्यो पोइन्ट अरू ठाउँबाट क्लिक गर्नै पर्दैन। यसरी चाहिँ आफै सिधै निस्किन्छ। यो दुईटा पोइन्ट भनेको -900 भनेको यतापट्टि आयो, वाइ एक्सिसमा आयो, त्यसपछि गएर माथि फेरि भर्टिकल माथि चाहिँ कति गयो, 900 गयो। भनेपछि अब तपाईँलाई मैले यसमा चाहिँ अब रोटेट गर्छु, यो मैले यसरी रोटेट गरेँ, अझै रोटेट गर्छु म, किनभने मलाई बनाउन सजिलो होस् भनेर हो। अझै रोटेट गर्छु, यसलाई मैले अझै यसरी रोटेट गर्छु र यो पोइन्टदेखि यो पोइन्टसम्म र यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त, फेरि स्ल्याबमै जानुहोस्, स्ल्याब 150 भनेको छ, ठिक छ, त्यो यसमा क्लिक गर्नुहोस्, यसरी यसमा पनि अझै जुम गर्नुहोस्, फेरि अन्त क्लिक हुनसक्छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि एउटा पोइन्ट भनेको यो हो, यसमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि अर्को पोइन्ट भनेको यो हो, यसमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, तपाईँको चाहिँ फेरि अब सेकेन्ड वेस्ट स्ल्याब पनि बनिसकेको छ। अब मलाई सेकेन्ड ल्यान्डिङ स्ल्याब बनाउन आवश्यक छ। अब मैले अटोक्याड फाइलमा के बनाएँ भन्दाखेरि यो एउटा बनाएँ, यो एउटा बनाएँ, यो एउटा भनेको दुईटा वेस्ट स्ल्याब र एउटा ल्यान्डिङ स्ल्याब बनाइसकेँ। अब मलाई एउटा ल्यान्डिङ स्ल्याब र एउटा वेस्ट स्ल्याब बनाउनु बाँकी छ। हेर्नुहोस् है, अब त्यसको लागि फेरि म यसको डाइमेन्सन भनेको कति छ भन्दाखेरि चाहिँ ल्यान्डिङ स्ल्याबको 1600 भएको छ, 2050 छ। यी ट्याब्समा हेर्दाखेरि चाहिँ यो भनेको 1600 हो, यो भनेको 1600 हो होइन। अब यहाँदेखि यहाँसम्मको डाइमेन्सन भनेको 2050 हुन्छ। अब त्यसलाई कसरी बनाउने, सबभन्दा फर्स्ट मैले 3D स्ट्यान्डर्डमा लिएर गएँ, हेर्न सक्नुहुन्छ यसरी 3D स्ट्यान्डर्ड भइसक्यो। अब यसलाई मैले घुमाएँ, रोटेट गरेँ, एकछिन है, ठुलो डाइमेन्सन भयो, ठुलो डाइमेन्सनमा रोटेट गर्नुभन्दा सानो डाइमेन्सनमा रोटेट गर्दाखेरि क्लियरली देख्न सकिन्छ। ल हेर्नुहोस् है त, यसरी ल हेर्नुहोस् है त। अब यहाँदेखि मलाई के चाहिएको छ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर जोइन्टहरू धेरै देखिरहेको छ, यो धेरै जोइन्टहरू देखिरहेको छ। यो जोइन्टहरूलाई चाहिँ म एकचोटि सिलेक्टमा गएर फेरि सिलेक्ट गरेर फेरि अब्जेक्टिभ टाइपमा गएर होइन जोइन्ट सिलेक्ट गर्नुहोस् त, सबै जोइन्टहरू सिलेक्ट हुन्छ र यसलाई मैले डिलिट गरेँ भने क्लिक गर्नु त यहाँनिर अब आवश्यक जोइन्टहरू मात्रै निस्किन सक्छ है त। हेर्नुहोस् त, ल तपाईँले बनाउनु भएको कुराहरू मात्रै निस्किन्छ। अब यसमा यो दुईवटा पोइन्टबाट मैले फेरि के अरे ल्यान्डिङ स्ल्याब, सेकेन्ड ल्यान्डिङ स्ल्याब, यसरी सेकेन्ड ल्यान्डिङ स्ल्याबलाई चाहिँ मैले बनाउनु गइरहेको छु। र अब त्यसको लागि जोइन्ट क्रिएट गर्नुपर्ने हुन्छ। ड्रमा जानुहोस्, सबभन्दा फर्स्टमा ड्र जोइन्ट अब्जेक्ट गर्नुहोस्। जोइन्ट अब्जेक्टमा चाहिँ मेरो डाइमेन्सन भनेको 1600/2050 होइन। अब यसरी हेर्नुहुन्छ भने अब म एक्स एक्सिसतर्फ चाहिँ मेरो कति जानुपर्छ भन्दाखेरि एक्स एक्सिस होइन, वाइ एक्सिसतर्फ, किनभने यसलाई 3D सेटमा जानु त एकचोटि। हेर्नुहोस् त, यो भनेको एक्स एक्सिस, यो भनेको वाइ एक्सिस। भनेपछि मैले अझै यतापट्टि आउनुपर्ने छ भने नेगेटिभ वाइ एक्सिस। नेगेटिभ वाइ एक्सिसमा चाहिँ मलाई कति चाहिएको छ, -2050 चाहिएको छ। भनेपछि -2050 गर्छु मैले। 2050 गरिसकेपछि यसलाई मैले रोटेट गर्छु अब चाहिँ है, किनभने बनाउन सजिलो होस् भनेर यसलाई मैले चाहिँ के गर्छु भन्दाखेरि रोटेट गर्छु। हेर्नुहोस् है त, अलि ठुलो भयो, यो अलि सानो बनाऊँ,
अलि सानो अलिकति ठुलो यसलाई फेरि मैले यसरी रोटेट गर्छु यसरी रोटेट गरेर मैले यहाँनिर के गर्छु यसरी हेर्नुहोस् त तपाईले देख्न सक्नुहुन्छ यो दुईटा जोइन्टहरु चाहिँ बनिसकेको छ अब यसलाई मैले स्ल्याब हेर्नुस् अब स्ल्याब निकाल्छु त्यसमा क्लिक गर्नुस् त्यसको लागि स्ल्याब 150 निस्किसकेको छ यसलाई हामीहरु गर्नको लागि सबभन्दा फर्स्टमा यो जोइन्टमा क्लिक गर्नुस् फेरि यो जोइन्टमा क्लिक गर्नुस् फेरि यो जोइन्टमा क्लिक गर्नुस् फेरि यो जोइन्टमा क्लिक गर्नुस् र फेरि ब्याक टु यसमै आउनुस् यति आइसकेपछि तपाईलाई अब मैले 3D फर्ममा देखाउन चाहन्छु हेर्नुस् त हाम्रो धेरै कुराहरु बनिसकेको छ ल हेर्नुस् सबभन्दा फर्स्टमा फर्स्ट वेस्ट स्ल्याब फर्स्ट ल्यान्डिङ स्ल्याब सेकेन्ड वेस्ट स्ल्याब सेकेन्ड ल्यान्डिङ स्ल्याब अब मलाई के मात्रै चाहिएको छ नि थर्ड वेस्ट स्ल्याब मात्रै चाहिएको छ अब त्यसको लागि पनि तपाईलाई मैले देखाउन गइरहेको छु हेर्नुस् त यसलाई मैले रोटेट गरे फेरि एकचोटी अब मैले थर्ड वेस्ट स्ल्याब बनाउनको लागि एप्रोप्रिएट प्लेस बनाउन चाहन्छु यसलाई यसरी रोटेट गरेर हेर्नुस् त यसरी बनाए अब यहाँदेखि यहाँसम्म यो टुप्पोसम्म पुग्नको लागि चाहिँ के गर्नुपर्छ यसको डाइमेन्सन हेर्नु अब थर्ड वेस्ट स्ल्याबको डाइमेन्सन हेर्नुस् 24/2050 छ अब यसमा चाहिँ फेरि अटोक्याड फाइलमा हेर्न सक्नुहुन्छ यो बनिसके मैले यो पनि बनाए यो पनि बनाए यो पनि बनाए अब यो यसको डाइमेन्सन भनेको 24/2050 अब यसको भर्टिकल डाइरेक्सन भनेको हेर्ने हो नि 1200 मिटर हाइट माथि भनेर भनेको छ अब ई ट्याब फाइलमा गएर मैले के गर्छु अब थर्ड वेस्ट स्ल्याब बनाउन गइरहेको छु त्यसको लागि फेरि ड्रमा जानुस् ड्र जोइन्ट अब्जेक्टमा जानुस् हो ड्र जोइन्ट अब्जेक्टमा गइसकेपछि यसलाई मैले एकचोटि फेरि 3D फर्ममा लिएर गए ल मलाई अब के चाहिएको छ एक्स एक्सिस नेगेटिभ एक्स एक्सिस यो पोइन्टदेखि यो पोइन्ट र यो पोइन्टदेखि हेरि यो टुप्पोको यो दुईटा उसमा चाहिँ जोड्नु पर्ने हुन्छ त्यो भएर यो भनेको यहाँनिर हेर्न सक्नुहुन्छ यहाँदेखि यता एक्स एक्सिस हो उता गएको भए भने एक्सकै डाइरेक्सनमा गएको भए पोजिटिभ हुन्थ्यो उसको अपोजिट डाइरेक्सनमा आएर नेगेटिभ एक्स एक्सिस चाहिँ मलाई कति चाहिएको छ भन्दाखेरि -2400 चाहिएको छ -2400 चाहिएको छ त्यो पनि कति मिटर हाइट माथि भन्दाखेरि 1200 मिटर हाइट माथि भनेपछि 1200 मिटर हाइट माथि मलाई त्यो जोइन्ट चाहिएको छ भनेपछि मैले यसलाई जुम गरे रोटेट गर्न थाले है त हेर्नुस् है त यसलाई मैले रोटेट गरे हेर्नुस् है त मैले यो दुईटा जोइन्टबाट गरे भने एउटा यो जोइन्टमा पुग्छ एउटा यहाँतिर आइपुग्छ होला हेर्नुस् है त सरी एक्सन है तपाईको यहाँनिर के भयो यसलाई अझै रोटेट गरेँ मैले एकचोटि यसलाई मैले अझै एकचोटि रोटेट गरेर देखाउन चाहन्छु है त हेर्नुस् त यो दुईटा पोइन्ट निस्किसकेको छ अब तपाईहरुलाई मैले यो ल्यान्डिङ स्ल्याब बनाउनको लागि यसमै गई फेरि स्ल्याब नै ठिक छ ल हेर्नुस् त यही पोइन्ट हो यो पोइन्टलाई सिलेक्ट गर्नुस् यो पोइन्टलाई सिलेक्ट गर्नुस् त्यसपछि यो पोइन्टलाई सिलेक्ट गर्नुस् यो पोइन्टलाई सिलेक्ट गर्नुस् यो पोइन्टलाई सिलेक्ट गर्नुस् हेर्नुस् तपाईको अर्को ल्यान्डिङ स्ल्याब बनेको छ र यसलाई मैले यसरी थिचे यति गरिसकेपछि अब यसलाई मैले 3D फर्ममा हेर्नुस् त मजाले तपाईले देख्न सक्नुहुन्छ यसलाई मैले रोटेट गरे ल हेर्नुस् तपाईको स्टेयरकेस बनेको छ अब मैले यसमा फेरि एकचोटि यो जोइन्टहरु चाहिँ क्लियर भिजिबल नहोस् इनभिजिबल होस् भनेर एकचोटि एक्स्ट्रा जोइन्ट कुनै निस्केको छ भनेर त्यसलाई मैले डिलिट गर्न गए जोइन्टै भएर बसेको छ सिलेक्ट गरे 120 जोइन्ट छ यसलाई मैले डिलिट गरे है एकचोटि क्लोज गरे मैले यसलाई सो अल अब्जेक्ट गर्छु एकचोटि ल हेर्नुस् सो अल अब्जेक्ट गरेर हेर्दाखेरि अब तपाईहरुले यहाँनिर के डिफल्टहरु देख्न सक्नुहुन्छ तपाईहरुले हैन अब यसलाई मैले एकचोटि
यसरी रोटेट गरेँ है। यसरी रोटेट गर्दाखेरि अब मलाई कहाँसम्मको लागि चाहिँ चाहिएको हो त यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस् त। अब यो माथि टप फ्लोरमा त के अरे यो स्ल्याब यो स्टेयरकेसलाई चाहिँ के अरे नभिजोस् केही पनि नहोस् भनेर पो मैले यसलाई चाहिँ के अरे बनाएको त। मैले अल स्टेयर बनाउँदाखेरि यो माथि पनि के भएको छ, यो भर्याङ बनेको छ, यो माथिसम्म त मलाई चाहिएको होइन। त्यही भएको भएर मैले के गर्छु भन्दाखेरि अल स्टेयरलाई ओन स्टेयर बनायो भने मैले ओन स्टेयरको मात्रै निस्किन्छ र यसमा गएर हेरी मैले यो ल्यान्डिङ स्ल्याबलाई सिलेक्ट गर्छु। हेर्नुहोस् यहाँ इस वान सिलेक्टेड भनेको छ यो वेस्ट स्ल्याबलाई, अनि यो पनि सिलेक्ट गर्छु, यो पनि सिलेक्ट गर्छु, त्यसपछि यो पनि सिलेक्ट गर्छु। हेर्नुहोस् त, सरी अर्को सिलेक्ट भयो, यसलाई पनि सिलेक्ट गर्छु अनि यो पनि सिलेक्ट गर्छु। यति सिलेक्ट गरेर म के गर्छु भन्दाखेरि यसलाई डिलिट गरिदिन्छु। डिलिट गर्ने अप्सन भनेको यहाँनिर छ, हेर्नुहोस् त। यति डिलिट गरिसकेपछि चाहिँ अब तपाईँले म यहाँनिर 3D फर्ममा देखाउन चाहन्छु। 3D कै फर्ममा हो, तै पनि एक्सट्रुड फ्रेम र एक्सट्रुड सेल पनि राखिदिन्छु र अप्लाई गर्छु। हेर्नुहोस् है त। ओके, तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले स्टेयरकेस बनाउन सक्छौँ। एकछिन है, रोटेट गरेँ तपाईँलाई मैले यसरी देख्न सक्नुहुन्छ। एक्सट्रुड फ्रेम भयो। यसरी चाहिँ मैले तपाईँलाई चाहिँ स्टेयरकेस कसरी बनाउन सकिन्छ भनेर तपाईँलाई सिकाएँ है। यहाँदेखि यसरी गयो, फर्स्ट वेस्ट स्ल्याब, यो फर्स्ट ल्यान्डिङ स्ल्याब, त्यसपछि सेकेन्ड वेस्ट स्ल्याब, सेकेन्ड ल्यान्डिङ स्ल्याब र थर्ड वेस्ट स्ल्याब। यसरी चाहिँ के अरे स्टेयरकेस बनाउनको लागि चाहिँ तपाईँलाई सिकाएँ। र अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अब यसमा इतिहासमा चाहिँ तपाईँको ऱ्याम्प केसहरू पनि निस्किन सक्छ, ती कुराहरू पनि बनाउनु पर्ने आवश्यकता हुन्छ। र त्यसपछि गएर एनालाइसिसका पार्टहरू र डिजाइनका पार्टहरू पनि बाँकी छन्। र नेक्स्ट भिडियोमा तपाईँहरूलाई म त्यो पार्टहरू पनि लिएर आउनेछु र आशा छ यो भिडियोले तपाईँहरूलाई चाहिँ युजफुल हुनेछ भन्ने कुरा चाहिँ के अरे आशा गर्दै चाहिँ के अरे यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much for watching the NMD Entertainment Channel's video. Thank you so much.